हामीले हिजोको क्लासमा इन्स्ट्रक्सन लास्ट टपिक चाहिँ इन्स्ट्रक्सन भनेर पढेका थियौं हैन। सो इन्स्ट्रक्सन अनि त्यसपछि इन्स्ट्रक्सन साइकल भनेर। सो इन्स्ट्रक्सन भनेको कमान्ड हो प्रोसेसरलाई। त्यो इन्स्ट्रक्सन कहाँ हुन्छ त भन्दा रोममा, रिड ओन्ली मेमोरीमा पहिला नै म्यानुफ्याक्चररहरूले त्यो प्रोसेसरको इन्स्ट्रक्सन रोममा चाहिँ बिल्ड गरेर पठाएको हुन्छ, बर्न गरेर पठाएको हुन्छ है। सो त्यसलाई नमोडिफाई गर्न मिल्छ। रिड ओन्ली मेमोरी भन्ने बित्तिकै त्यसलाई रिड मात्रै गर्न मिल्छ, मोडिफाई गर्न मिलेन, अनि त्यसलाई चेन्ज गर्न पनि मिल्दैन हैन त। सो त्यही भएर हामीले इन्स्ट्रक्सन जुन 808 सपोज 8085 माइक्रो प्रोसेसर छ भने त्यसमा चाहिँ 74 वटा टाइप्सको इन्स्ट्रक्सन हुन्छ है, अनि चाहिँ 276 वटा इन्स्ट्रक्सन हुन्छ। सो यसरी चाहिँ काम गर्छौं। जस्तै मैले हिजो एक्जाम्पलहरु पनि दिएको थिएँ। र इन्स्ट्रक्सनमा अपकोड मात्रै पनि हुन सक्छ, अपकोड र डाटा पनि हुन सक्छ हैन, अपकोड र एड्रेस पनि हुन सक्छ। र यहाँ दिएको एक्जाम्पल के हो त भन्दा LXI याच भनेको अपकोड भयो। यो सिम्बलमा जुन हुन्छ यसलाई अपकोड भनिन्छ। र त्यसपछि यो 4 वटा डिजिट छ भने त्यो एड्रेस भयो, 2टा मात्रै छ भने के भयो त भन्दा डाटा भयो। यो 8085 प्रोसेसरको लागि है। स्क्रिन देखेको छ? स्क्रिन देखेको छ मेरो स्लाइड? यस सर, देख्छ। र मैले एक्जाम्पल लिएको भनेको 8085 प्रोसेसरको एक्जाम्पल लिएको छु है, धेर जस्तो सबै। किनभने हाम्रो नेपालको कन्टेक्स्टमा 8085 प्रोसेसर नै पढाइ हुने भएको कारणले गर्दा त्यही एक्जाम्पलको बेसमा गर्छु। अब बाहिरकोमा तिमीहरूले बाहिरको एपीयूमा हेर्यो भने तिनीहरूले अर्कै प्रोसेसरको एक्जाम्पल पनि लिन सक्छन् हैन। त्यहाँनिर जुन प्रोसेसर पढाइ हुन्छ त्यसको चाहिँ लिन सकिन्छ है त। सो इन्स्ट्रक्सन भनेको कमान्ड हो जसले गाइड गर्छ कि के काम गर्ने प्रोसेसरले भनेर है। सो इन्स्ट्रक्सन साइकल टाइम कति लाग्छ त नि, इन्स्ट्रक्सन कम्प्लिट गर्नको लागि टाइम कति लाग्छ भन्नेलाई हामीले इन्स्ट्रक्सन साइकल भनिन्छ। साइकल किन भयो त भन्दा एउटा इन्स्ट्रक्सनको रन गर्न सिद्धिसकेपछि, एउटा इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि, कम्प्लिट भइसकेपछि फेरि अर्को इन्स्ट्रक्सनले फेरि के गर्छ त भन्दा एक्जिक्युट हुन्छ, अर्को इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। सो यसरी नै इन्स्ट्रक्सनहरू चाहिँ एक्जिक्युट भइरहेको छ, त्यही भएर हामीले साइकल भन्छौँ। र 3टा बेसिक साइकल छ, 3टा बेसिक मसिन साइकल छ हैन। फेज साइकल, डिकोड साइकल र एक्जिक्युट साइकल। र इन्स्ट्रक्सन कुनै पनि एउटा सानो इन्स्ट्रक्सन एक्जिक्युट हुनको लागि पनि यो 3टा काम चाहिँ हुनैपर्छ। भनेको सबभन्दा पहिला इन्स्ट्रक्सन कुन एड्रेसमा छ त्यो एड्रेसबाट इन्स्ट्रक्सनलाई रिड गरेर ल्याउनु पर्छ। भनेको रोममा छ, रोमको कुनै एउटा लोकेसनमा छ नि, एड्रेस भनेको लोकेसन नाम हुनु पर्यो नि हैन। त्यो नामबाट त्यहाँबाट चाहिँ एड्रेसलाई रिड गरेर लिएर आउँछ। डिकोड गर्छ भनेको हार्डवेयर युज गरेर, हार्डवेयर लजिक सर्किट युज गरेर, लजिक सर्किटबाटै बन्छ डिकोडर। डिकोडर भन्ने हार्डवेयर युज गर्छ है। डिकोडर युज गरेर के गर्छ त भन्दा डिकोड गर्छ र अनि त्यो इन्स्ट्रक्सनले के काम गर्ने हो भन्ने कुरा पत्ता लगाउँछ के। हामीलाई पो थाहा हुन्छ त्यो इन्स्ट्रक्सनको अपकोड हेरेर यसले के काम गर्छ भनेर, तर प्रोसेसरले त त्यो अपकोड हेर्दैन। प्रोसेसरले त के हेर्छ, त्यो अपकोडको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर हेर्छ। अनि त्यो हेक्साडेसिमल नम्बरलाई डिकोडरमा पठाएर हैन, अनि त्यसपछि के गर्छ त बाइनरीमा कन्भर्ट गरेर है, बाइनरीमा कन्भर्ट गरेर पठाएर के गर्छ त भन्दा त्यसलाई डिकोड गरेर त्यो एड्रेसमा, एड्रेसलाई डिकोड गरेर के लिने हो, डाटा लिने हो। मैले पहिल्यै भनेको थिएँ नि, यहाँनिर तिमीहरूलाई एउटा डायग्राम देखाएको छु नि। एड्रेसलाई डिकोड गरेर के लिने हो, त्यसको डाटा लिने हो है, डाटा लिने हो। अनि बल्ल त्यो मेमोरी डाटा रजिस्टरमा लर राख्ने भनेर मैले यहाँ पहिला पनि यो अगाडि पनि भनिसकेको छु। सो एड्रेस भनेको नाम भयो, अनि त्यसभित्र कन्टेन्ट हुन्छ, डाटा हुन्छ हैन। सो अनि के गर्छ त भन्दा त्यो डाटालाई अर्थात् त्यो इन्स्ट्रक्सनले त्यो डिकोड गर्छ भनेको त्यो डाटा हेरेर इन्स्ट्रक्सनले के काम गर्छ भनेर पत्ता लगाइदिन्छ के है। डिकोडरको काम हो त्यो। सो अर्को काम के हो त भन्दा एक्जिक्युट गर्नु पर्यो। सो लास्टमा रन गर्नु पर्यो। एक्जिक्युट भनेको रन गर्नु पर्यो भनेको फाइनल्ली के चाहिँ काम भएर, प्रोसेस भएर, फङ्सन भएर रिजल्ट कहाँ गएर बस्नुपर्छ भन्ने कुरा चाहिँ एक्जिक्युटमा हुन्छ के। जस्तै मैले एडिसन गर्नु छ भने के को डाटा एडिसन गर्ने हो, जस्तै ए र बी को डाटा एडिसन गर्ने हो भने अब त्यो एडिसन पनि यहीँ हुन्छ, एक्जिक्युट साइकलमै हुन्छ। अनि त्यसपछि चाहिँ त्यो एडिसन कसले गर्छ, एएलयूले गर्छ, एडरहरूले गर्छ। एएलयूमा एडरहरू सर्किटहरू हुन्छ, लजिक सर्किट नै हुन्छ, लजिक गेटहरू। अनि त्यसले गरेर अनि रिजल्ट फेरि एमै गएर बस्छ हो। त्यो सबै काम के हुन्छ, एक्जिक्युटमा हुन्छ। यदि अब रिजल्टलाई सपोज रिजल्टलाई मेमोरीमा लर राख्नु छ भने त्यो काम पनि यही हुन्छ, एक्जिक्युट साइकलमै हुन्छ। आइसक्यो रिजल्ट, रजिस्टरमा स्टोर गर्यो। अब के अरे ब्याकअपको लागि मेमोरीमा लर राख्नु छ भने पनि एक्जिक्युट साइकलमै हुन्छ।
हैन। जो हामीले जुन कुरा चाहिँ हामीले दिमागमा सोचिराखेका हुन्छ नि सबै कुरा त्यो एक्जिक्युट साइकलमा हुन्छ। त्यो भन्दा पहिला चाहिँ यो प्री प्रोसेसिङ भनौँ अथवा प्री टास्कहरू चाहिँ यिनीहरू चाहिँ गर्नुपर्ने रहेछ, जुन हामीले यो हाई लेभलमा सोच्न सक्दैनौँ। हाई लेभलमा यो हुन्छ भनेर सोच्न सक्दैनौँ। यो हुने भनेको के हो त भन्दा लो लेभलमा, त्यो भनेको एसेम्ब्ली लेभलमा, एसेम्ब्ली लेभल प्रोग्रामिङ है त। सो फेज हुन्छ कुनै पनि इन्स्ट्रक्सन हैन, त्यसपछि डिकोड अनि त्यसपछि एक्जिक्युट अनि त्यसपछि फेरि अर्को इन्स्ट्रक्सन फेज हुन्छ, फेरि डिकोड हुन्छ, एक्जिक्युट हुन्छ। यसरी साइकल गएको गई गर्छ कहिलेसम्म भन्दा प्रोग्राम टर्मिनेट नभइन्जेलसम्म यसरी नै साइकलमा घुमिराख्छ है। सो अब हेरौँ अपवर्ड फेज साइकल, जो सबभन्दा पहिला फर्स्ट मसिन साइकल भनेको अपवर्ड फेज साइकल। कुनै पनि इन्स्ट्रक्सनको अपवर्ड फेज नगरिकन हुँदैन, एकदम क्लियर हो है। कुनै पनि इन्स्ट्रक्सनको अपवर्ड फेज अथवा इन्स्ट्रक्सन फेज नगरिकन हुँदैन। त्यो मेमोरी कुन एड्रेसमा छ भनेर पत्ता नलाइकन हामीले त्यो इन्स्ट्रक्सनलाई रिड गर्नै सक्दैनौँ है। त्यही भएर यसलाई हामी भन्छौँ, यो मैले जुन कोड जस्तो लेखेको छु यसलाई हामीले भन्छौँ माइक्रो अपरेसन। के भन्छौँ यसलाई? माइक्रो अपरेसन भन्छौँ है, अथवा माइक्रो इन्स्ट्रक्सन। कुरा बुझ है, इन्स्ट्रक्सन भनेको रोममा हुन्छ, यो माइक्रो अपरेसन अथवा माइक्रो इन्स्ट्रक्सन भनेको कहाँ हुन्छ त भन्दा यो पनि मेमोरीमै हुन्छ। तर कसको मेमोरीमा हुन्छ भन्दा प्रोसेसरभित्र कन्ट्रोल युनिट हुन्छ, कन्ट्रोल युनिटमा अर्को एउटा सानो मेमोरी हुन्छ। त्यो सानो मेमोरीको नाम चाहिँ के हुन्छ त भन्दा कन्ट्रोल रोम भनेर हुन्छ, कन्ट्रोल रोम भन्छ है त्यसलाई। त्यो भित्र चाहिँ यो माइक्रो इन्स्ट्रक्सन हुन्छ। सो अब जति पनि हामीले इन्स्ट्रक्सनहरू एक्जिक्युट गर्छौँ त्यो इन्स्ट्रक्सनहरू एक्जिक्युट गर्ने बेलामा यो माइक्रो इन्स्ट्रक्सनहरू पनि एक्जिक्युट हुन्छ। यही माइक्रो इन्स्ट्रक्सनहरूले एक्जिक्युट गरेर हामीले अपकोड फेज गर्छौँ अथवा डिकोड गर्छौँ हैन, अनि एक्जिक्युट गर्छौँ। सो मैले पहिला भनेको थिएँ नि प्रोग्राम काउन्टर एमएआर अथवा एमबिआर अथवा डिआर अनि पिसी आइआर, दे आर स्पेशल पर्पोज रजिस्टर, दे क्यानट बी युज्ड बाई प्रोग्रामर हैन। ABCDEHL भनेको जेनरल पर्पोज रजिस्टर, जुन चाहिँ प्रोग्राम गर्न मिल्यो, इन्स्ट्रक्सन लेख्न मिल्यो, गर्ने बेलामा मिल्यो। सपोज मैले इन्स्ट्रक्सन एड बी भनेर लेखेँ भने यो गर्न पाएँ, यो प्रोग्रामरले गर्ने कुरा भयो है। हामी अहिले एसेम्ब्ली लेभल प्रोग्रामिङमा छौँ है। एड बी भनेर लेख्न पाएँ मैले, यो बी भन्ने रजिस्टर युज गर्न पाएँ इन्स्ट्रक्सन। यो त माइक्रो इन्स्ट्रक्सन हो, त्यही भएर यस्तो BABCDE युज गर्न पाइएन। के युज गर्न पर्यो त भन्दा एमएआर मेमोरी एड्रेस रजिस्टर, कि मेमोरी बफर रजिस्टर, कि प्रोग्राम काउन्टर, कि आइआर, यो 4-5वटा रजिस्टरहरू युज गर्नुपर्छ है। दे आर स्पेशल पर्पोज रजिस्टर। सो इन्स्ट्रक्सन फेज गर्ने बेलामा इन्स्ट्रक्सन फेज भनेको टु रिड द इन्स्ट्रक्सन फ्रम द मेमोरी, मेमोरी भनेको रोम, रोमबाट इन्स्ट्रक्सन रिड गर्ने बेलामा के गर्नुपर्ने रहेछ त, के काम गरेको रहेछ त प्रोसेसरले, कस्तो काम गर्ने रहेछ प्रोसेसरले हैन। सो सबभन्दा पहिला कुनै पनि इन्स्ट्रक्सनको इन्स्ट्रक्सन भित्रको पनि माइक्रो इन्स्ट्रक्सन हो है। इन्स्ट्रक्सनलाई पनि फर्दर हामीले के गर्यौँ त भन्दा त्यो भित्र पनि अझै धेरै चाहिँ माइक्रो इन्स्ट्रक्सनहरू हुनसक्छ, इन्स्ट्रक्सनको भित्रको पार्ट है। एकछिन है, मेरो फोन आयो।
ओके, सरी फर द डिस्टर्बेन्स है। फोन आएपछि फेरि उठाउनु पर्यो, इम्पोर्टेन्ट कलहरू आएपछि। सो सरी है त, इट्स माई ब्याड। ओके, सुनिरहेछौ? यस सर। ओके, सो हामी हेर्दै थियौँ इन्स्ट्रक्सनलाई फेच कसरी गर्ने भनेर होइन। सो इन्स्ट्रक्सनलाई फेच गर्ने भनेको के हो त भन्दा यो इन्स्ट्रक्सन फेच हामीले जस्तै एडबी भनेर लेख्यौँ नि, एउटा इन्स्ट्रक्सन हो। यो प्रोग्रामभित्र के हुन्छ है, एकचोटि एउटा हायरार्की बुझ्ने कोसिस गर है। एउटा प्रोग्राम लेख्छौँ हामी, प्रोग्रामभित्र चाहिँ नम्बर अफ इन्स्ट्रक्सनहरू हुन्छ होइन। यसरी प्रोग्रामभित्र इन्स्ट्रक्सन 1, इन्स्ट्रक्सन 2, इन्स्ट्रक्सन 3 गरेर एन नम्बर अफ इन्स्ट्रक्सन हुन्छ। यस्ता इन्स्ट्रक्सन धेरै हुन्छ है। अनि अब त्यो इन्स्ट्रक्सनभित्र पनि के हुन्छ, इन्स्ट्रक्सनहरू धेरै हुन्छ होइन। I1, इन्स्ट्रक्सन 1, इन्स्ट्रक्सन 2 गरेर धेरै इन्स्ट्रक्सन हुन्छ यस्तो एडबी अथवा LXIH भनेर। त्यो भित्र पनि के हुन्छ त भन्दा फेरि यस्तो माइक्रो इन्स्ट्रक्सनहरू धेरै हुन्छ के। सो यस्तो खालको ब्रान्च हुन्छ। सो माइक्रो इन्स्ट्रक्सन आर द पार्ट अफ इन्स्ट्रक्सन। सो वेनेभर द इन्स्ट्रक्सन आर एक्जिक्युटेड, वेनेभर द इन्स्ट्रक्सन आर रन होइन, इन्स्ट्रक्सनलाई हामीले रन गर्छौँ त्यति बेला हाम्रो के हो त भन्दा माइक्रो इन्स्ट्रक्सनहरू पनि रन भइराखेको हुन्छ। सो another importance is, so they generate the signal for executing the instruction. यिनीहरूको काम के हो भन्दा अर्को काम चाहिँ सिग्नल जेनेरेट गर्ने हो, त्यसलाई हामी भन्छ कन्ट्रोल सिग्नल। कन्ट्रोल सिग्नल जेनेरेट गर्नु पनि सक्छन् किनभने यिनीहरू कन्ट्रोल युनिटमा हुन्छ, कन्ट्रोल युनिटको मेमोरीमा हुन्छ कन्ट्रोल रोम भन्नेमा, त्यहाँबाट कन्ट्रोल सिग्नल पठाउन पनि सक्छन् यिनीहरूले यो इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि है त। सो प्रोग्राम हुन्छ, program have number of instruction like this 8B and 8B have number of micro instruction like this हैन। किनभने एउटा इन्स्ट्रक्सन भित्र फेरि के हुन्छ, इन्स्ट्रक्सन फेज अथवा अपकोड फेज, डिकोडिङ अनि एक्जिक्युसन, धेरै टास्कहरू हुन्छ नि त। सो यति कुरा भनेको यो जुन मैले चारवटा लाइन लेखेको छु यहाँनिर, दे आर इन्डिभिजुअली माइक्रो इन्स्ट्रक्सन्स, दे आर इन्डिभिजुअली माइक्रो इन्स्ट्रक्सन्स एन्ड दे आर माइक्रो अपरेसन्स है, दुईटै नामले हामी भन्न सक्छौँ। सो अब ल हेर है, सो 8B भन्ने चाहिँ कुन एड्रेसमा छ नि त। एड्रेस भनेको ल सपोज मैले 8085 कै एक्जाम्पल लिएर गरेँ भने 2015H है त, 2015H भन्नेमा चाहिँ छ। ल सपोज 8B भन्ने इन्स्ट्रक्सन 2015 भन्ने एड्रेसमा छ है, 2015 भन्ने एड्रेसमा छ भने अब के हुन्छ त भन्दा यो एड्रेस प्रोग्राम काउन्टरले स्टोर गरेर बसेको हुन्छ क्या जहिले पनि अटोमेटिकल्ली। किनभने प्रोग्राम काउन्टर इज अ रजिस्टर that store the address of the current instruction to be executed। अब आउने इन्स्ट्रक्सन जुन एक्जिक्युट हुँदैछ त्यसको एड्रेसलाई प्रोग्राम काउन्टरले स्टोर गरेर बसेको हुन्छ। त्यही भएर प्रोग्राम काउन्टरको एड्रेसलाई हामी कहाँ पठाउँछौँ भन्दा मेमोरी एड्रेस रजिस्टरमा पठाउँछौँ है। मेमोरी एड्रेस रजिस्टरमा पठाइसकेपछि अब के हुन्छ त भन्दा त्यो मेमोरी एड्रेस रजिस्टरमा पठाइसकेपछि मेमोरीको नाम त थाहा भयो नि त। सो त्यो मेमोरीको नाम थाहा भइसकेपछि त्यो मेमोरीको कन्टेन्ट हैन हामीले चाहिँ लिन सक्छौँ। जस्तै मैले एक्जाम्पल अस्ति नै पनि दिएको थिएँ, सिम्पल एक्जाम्पल। जस्तै मलाई चाहिँ भाटबटिनी कहाँ छ, मलाई एडिडासको जुत्ता किन्नु छ भने भाटबटिनी कहाँ छ भनेर मैले थाहा पाएँ भने पो मैले एडिडासको जुत्ता त्यहाँ गएर किन्न सक्छु नि त हैन, त्यहाँबाट कन्टेन्ट त्यो लिन सकेँ नि त। त्यस्तै हामीलाई पनि यहाँनिर चाहिँ यो मेमोरीको एड्रेस थाहा भइसकेपछि त्यो कन्टेन्ट मेमोरीभित्र के छ, किनभने मेमोरीको एड्रेस लोकेसन थाहा नभइन्जेलसम्म त्यसको कन्टेन्ट हामीले चलाउन पनि पाइँदैन, एक्सेस गर्नै पाइँदैन। सो हामीले एड्रेस थाहा पायौँ, त्यो एड्रेसभित्र त यो छ नि त, 8B भन्ने इन्स्ट्रक्सन हो, यसको कन्टेन्ट यो कन्टेन्ट हामीले बुझ्ने कन्टेन्ट यो हो। तर कम्प्युटरले बुझ्ने कन्टेन्ट भनेको त कुनै एउटा हेक्साडेसिमल भ्यालु हुन्छ, यो 8B को इक्विभ्यालेन्ट हेक्साडेसिमल भ्यालु हुन्छ, कम्प्युटरले बुझ्ने यो। सो यो इन्स्ट्रक्सनको डाटा हेक्साडेसिमल डाटा इक्विभ्यालेन्ट कहाँ जान्छ भन्दा मेमोरी डाटा रजिस्टर अथवा मेमोरी बफर रजिस्टरमा गएर स्टोर गरिन्छ है त। अब इन्स्ट्रक्सन फेज साइकलमा यसमै यत्रो धेरै काम हुने रहेछ ल हेर हैन। सो अनि एकले प्रोग्राम काउन्टर बढाइन्छ किन भन्दा यो 8B भन्ने पो 2015 मा छ, फेरि अर्को आएर मलाई यहाँ मल्टिप्लाई गर्नु छ भने, मल्टिप्लाई x गर्नु छ भने यो 2016 मा होला नि त, यो अर्को एड्रेसमा होला नि त 2016H भन्नेमा। भनेपछि मैले यो काम गरेर छोडेपछि प्रोग्रामको अर्को इन्स्ट्रक्सनमा जान परेन र पर्यो नि त। त्यही भएर मैले के गर्छु त भन्दा प्रोग्राम काउन्टर एक्लै बढाउँछु भनेको अबको प्रोग्राम काउन्टरले कसलाई स्टोर गरेर बस्छ, यसलाई स्टोर गरेर बस्छ। सो मैले अघि नै भने नि अटोमेटिकल्ली द प्रोग्राम काउन्टर विल स्टोर द एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन भनेर हैन। भनेपछि अब अर्को पटकको फेज गर्ने बेलामा यसलाई गर्छ, सिमिलर लाइक दिस 8B लाई गरे जस्तै हैन। सो लास्टमा के गर्छ, त्यो MBR को डाटा IR इन्स्ट्रक्सन रजिस्टरमा लगेर राख्छ। अब यो
एमबिआर भन्छ कुनैमा मेमोरी डाटा रजिस्टर एमडिआर भन्छ हैन यसरी यहाँनिर लगेर राख्छ हैन आईआर मा लगेर राख्छ ठीक छ है एमबिआर को डाटा कहाँ लगेर राख्ने भयो आईआर मा लगेर राख्ने भयो यसरी काम गर्छ है सो यो भयो इन्स्ट्रक्सन फेज हैन यो इन्स्ट्रक्सन अझै एक्जिक्युट भइसकेको छैन अब फेज गरिसक्यो अब काम के गर्नुपर्छ डिकोड गर्नुपर्छ ल हेर अब डिकोड गर्नको लागि के युज गर्छ डिकोडर युज गर्छ अब यसको लागि यस्तो माइक्रो इन्स्ट्रक्सन हुँदैन है किनभने डिकोडरले त हार्डवेयरले काम गर्ने हो त्यही भएर हामी यस्तो प्रोग्राम लेख्दैनौँ त्यही भएर डिकोडर हुन्छ सुइटेबल डिकोडर युज गरिन्छ जस्तै 3x8 डिकोडर 2x4 डिकोडर हैन 4x16 डिकोडर यसरी नम्बर अफ डिकोडरहरू हुन्छ त्यो पनि आइसी नै हो लजिक सर्किटबाटै बन्छ त्यो डिकोडर युज गरेर हामीले चाहिँ यो इन्स्ट्रक्सनलाई डिकोड गर्छौं भनेको प्रोसेसरले अब 8b भनेको चाहिँ b र a को डाटा जोडेर a मा लैजाने हो भन्ने कुरा उसले पत्ता लगाउँछ सेन्स गर्छ किनभने आफ्नै सेन्स त हुँदैन हाम्रो जस्तो सेन्स त हुँदैन हामीले जस्तो चाहिँ दिमागले काम गर्दैन उसले त के गर्नुपर्छ सबै कुरा म्याथमेटिकली गर्नुपर्छ त्यही भएर डिकोडरको काम अब यो यसले काम के गर्छ भन्ने कुरा पत्ता लगाउँछ है ल अनि त्यसपछि लास्टमा यो अर्को भयो त्यसपछि लास्टमा के हुन्छ त एक्जिक्युट गर्नुपर्ने हुन्छ सो एक्जिक्युट साइकल हैन मैले एक्जिक्युट गर्नु पर्यो भने अब यो के रे मुभ यो 8b भन्ने एक्जिक्युट गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दा यो त लोड मात्रै गरेछ एडिसनको यहाँ छैन हैन म अहिले यहाँ गराइदिन्छु सो 8b गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा सबभन्दा पहिला b को एड्रेस पत्ता लगाउनु पर्यो ठीक छ है बुझ है सबभन्दा पहिला के गर्नु पर्यो b को एड्रेस पत्ता लगाउनु पर्यो ठीक छ अब त्यसको लागि के लेख्नु पर्यो आईआर एड्रेस अफ b भनेर लेख्नु पर्यो यसरी नै अनि त्यसलाई एमएआर मा पठाउनु पर्यो है सो आईआर एड्रेस अफ b अनि त्यसपछि यसलाई कहाँ पठाउनु पर्छ एमएआर मा पठाउनु पर्छ ठीक छ ल अब त्यसपछि के गर्नु पर्यो त भन्दा एड्रेस पत्ता लाग्यो भने चाहिँ अब कन्टेन्ट त हामीलाई थाहा भयो नि त b को एड्रेस पत्ता लगाइसकेपछि त्यसको कन्टेन्ट त हामीले लिन पाइयो भने चाहिँ अनि कन्टेन्ट कहाँ पठाउनु पर्छ एमबिआर मा पठाउनु पर्छ कन्टेन्ट राख्ने काम कसको एमबिआर को काम हो एड्रेस राख्ने काम कसको एमएआर को काम हो हैन त्यसपछि कन्टेन्ट पनि हामीले कहाँ लैजान्छ एमबिआर मा लगेर राख्छौं हैन अब त्यसपछि के गर्छौं त भन्दा फेरि a को एड्रेस पत्ता लगाउँछौं अनि त्यो पनि कहाँ लगेर राख्छौं एमएआर मा लगेर राख्छौं है ठीक छ अब a को एड्रेस पनि पत्ता लगायौं b को एड्रेस पनि पत्ता लगायौं हैन अनि अब गर्न पर्यो के त भन्दा एडिसन गर्न पर्यो नि त दुईटाको एड्रेस पत्ता लगाइसकेपछि अब के गर्छौं बल्ल a प्लस b गर्छौं है a प्लस b गरेर अनि के गर्छौं a मा लगेर राखिदिन्छौं ठीक छ यसरी हामीले के रे काम गर्छौं यो 8b को लागि है अब यसमै त तिम्रो चाहिँ मुभ भन्ने खालको भएको भए मुभ भन्ने भएको भए के हुन्थ्यो त a, b भनेर भएको भए b को डाटा a मा लैजाने हो नि त त्यही भएर के हुन्थ्यो यहाँनिर यो सम्म ठीक थियो यो पनि त्यही हुन्थ्यो यो पनि त्यही हुन्थ्यो यो लास्टको ठाउँमा के हुन्थ्यो त भन्दा अनि b को डाटा एमबिआर मा आएको थियो अब एमबिआर को डाटा कहाँ लैजानु पर्थ्यो एमबिआर को डाटा कहाँ लैजानु पर्थ्यो a मा लैजानु पर्थ्यो यो गरेको भए त्यसको यो मुभ a, b को लागि हुन्थ्यो है ले टिप है मुभ a, b को लागि चाहिँ यो के रे यो गरे एमबिआर को b को डाटा एमबिआर मा लैसक्यो a को एड्रेस पनि पत्ता लगाइसक्यो अब एमबिआर को डाटा a मा ल्याइदिएपछि मुभ a, b को लागि भइहाल्यो हैन 8b को लागि चाहिँ b को एड्रेस पनि पत्ता लाग्यो b को डाटा पनि एमबिआर मा लगियो a को एड्रेस पनि पत्ता लाग्यो अब के भयो त भन्दा एड्रेस पत्ता लगाइसकेपछि हामीले जोड्न पाइयो किनभने कन्टेन्ट हामीलाई थाहा भइहाल्छ अनि के गर्यो a मा लगेर राख्छौं यसरी काम गर्छौं के अब यहाँ हेर यो पनि त्यस्तै एक्जिक्युट साइकल हो के गर्ने त डाटा लोड गर्ने b बाट a मा लोड गर्ने भनेको छ हो यही मैले हेरे अहिले भर्खरै मुभ a, b गर्ने भने यसको एक्जाम्पल हो यो मुभ a, b यो एक्जिक्युट साइकल मात्रै है फेरि एक्जिक्युट साइकल अपकोड फेज साइकल त यो अगाडिकै हुन्छ फेरि इन्स्ट्रक्सन फेज अथवा अपकोड फेज साइकल त सबैको लागि यही हुन्छ कुनै पनि इन्स्ट्रक्सनको लागि यही हुन्छ सबै इन्स्ट्रक्सन एउटा प्रोसेसर भित्र जति पनि इन्स्ट्रक्सन छ त्यो सबैको लागि यही अपकोड फेज साइकल हुन्छ ठीक छ है अब यहाँ त्यसपछि चाहिँ के रे एक्युमुलेटर जुन यो लोड गर्न पर्यो b रजिस्टरबाट a मा हैन सो त्यसलाई हामी एक्जिक्युट गर्न पर्यो अपकोड यही नै भयो अपकोड फेज साइकल यही नै भयो डिकोड गर्ने काम डिकोडरले गर्यो डिकोड साइकल भनेको डिकोड गर्ने काम डिकोडर हार्डवेयरले गर्यो लास्टमा अब एक्जिक्युट गर्न पर्यो मुभ a, b मा b को एड्रेस पत्ता लगाउनु पर्यो पहिला एमएआर मा लगेर राख्यो ठीक छ त्यसपछि के गर्यो एड्रेस पत्ता लगाइसकेपछि कन्टेन्ट एमबिआर मा लगेर राख्यो कि मैले पहिल्यै भनेछु है एड्रेस पत्ता नलाइन्जेलसम्म त्यसको कन्टेन्ट हामीले एक्सेस गर्न पाइँदैन कन्टेन्ट चलाउनै पाइँदैन त्यही भएर एड्रेस पत्ता लाग्यो त्यसपछि मैले b को कन्टेन्ट एमबिआर मा लगेर राखेँ त्यसैगरी a को एड्रेस पनि पत्ता लगाएँ हैन एमएआर मा लगेर राखेँ अब त
यस यो पनि थाहा भयो, एड्रेस थाहा भयो, ए को एड्रेस पनि थाहा भयो, कन्टेन्ट पनि थाहा भयो। अब हामीले एमएलआर राख्ने हो। त्यो भएर बी को डाटा एमबिआर मा छ, एमबिआर को डाटा एमएलआर राखिदिएपछि के भयो, मुभ ए कमा बी एक्जिक्युसन भयो। ल हेर त हामीले एउटा एसेम्बली लेभलमा मुभ ए कमाले बी लेख्दा यति धेरै माइक्रो अपरेसन हुने रहेछ। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यो आठवटा माइक्रो अपरेसन पर्फर्म गर्नुपर्ने रहेछ। यसरी चाहिँ काम गर्छ र हरेक माइक्रो इन्स्ट्रक्सन अथवा माइक्रो अपरेसन है, हरेक माइक्रो इन्स्ट्रक्सनलाई फेरि 1 युनिट टाइम लाग्छ, 1 क्लक साइकल लाग्छ। यस्तो 1 क्लक साइकल, एउटा 1 र एउटा 0 लाग्छ, एउटा टाइम पिरियड लाग्छ, एउटा टाइम पिरियड टी लाग्छ। यो टी एउटा इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न है, यो टी कसरी डिटरमाइन गरिन्छ, टी इज इक्वल टु 1/f भनेर डिटरमाइन गरिन्छ, यो टी को भ्यालु है। अनि f भनेको के हो, f भनेको फ्रिक्वेन्सी अफ प्रोसेसर। जस्तै तिम्रो प्रोसेसरको फ्रिक्वेन्सी 2.3 गिगाहर्ट्ज को छ भने यसरी तिमीले चाहिँ टी टाइम पिरियड निकाल्छौ। त्यो टाइम पिरियड न्यानो सेकेन्डमा आउला हैन, अथवा चाहिँ त्यो भन्दा पनि सानो आउला। त्यो भनेको 1 युनिट टाइम हुन्छ। त्यो 1 युनिट टाइममा एउटा काम गर्छ कि यो गर्छ, त्यसपछि अर्को युनिट टाइममा यो गर्छ, अर्को युनिट टाइममा यो गर्छ, यसरी हरेक टाइममा गर्छ है। त्यो केमा डिपेन्ड भयो, यो टाइमिङ यो प्रोसेसरको स्पिडमा डिपेन्ड भयो। सो प्रोसेसरको फ्रिक्वेन्सीमा डिपेन्ड भयो। त्यो फ्रिक्वेन्सीबाट टी निकालिन्छ। टी भनेको यो 10, यो भनेको 1 युनिट टाइम हो हैन, 10 भनेको 1 युनिट टाइम हो। त्यो 1 युनिट टाइममा एउटा माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। ठीक छ, यसरी प्रोसेसरले काम गर्छ है। अब मैले अघि नै भने एडिसनको लागि भने यही एडिसन एसेम्बली लेभलमा यसरी काम गर्छ। अब हाई लेभलमा त हामीले प्लस भनेर मात्र लेखिदिन्छौँ हैन, 20 + 30 भनेर लेखिदिन्छौँ। सो त्यसलाई के गर्नु पर्यो, यस्तोमा लैजानु पर्यो। यो इन्स्ट्रक्सन कहाँ हुन्छ, प्रोसेसरमा हुन्छ। अनि यसरी नै काम गर्दै बल्ल हाम्रो चाहिँ इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ है त। ल सो इन्स्ट्रक्सनलाई क्लासिफाई गर्नु पर्यो भने धेरै इन्स्ट्रक्सनहरू छ हामीसँग। डाटा ट्रान्सफर इन्स्ट्रक्सन, लजिकल इन्स्ट्रक्सन, अर्थमेटिक इन्स्ट्रक्सन, ब्रान्चिङ इन्स्ट्रक्सन, इनपुट आउटपुट इन्स्ट्रक्सन, स्ट्याक इन्स्ट्रक्सन गरेर यसरी 6वटा इन्स्ट्रक्सनको टाइप छ है। अब यो प्रोसेसर अनुसार फरक हुन्छ। कुनै प्रोसेसरमा अब स्ट्याक इन्स्ट्रक्सन नहुन पनि सक्छ हैन, कुनै प्रोसेसरमा यो भन्दा 6वटा भन्दा बढी पनि हुन सक्छ, अझै धेरै इन्स्ट्रक्सनहरू पनि हुन सक्छ हैन। त्यसै भएर त्यो अनुसार नै हामीले इन्स्ट्रक्सनहरूलाई डिभाइड गरेका हुन्छौँ। सो मैले रेफरेन्स लिएको भनेको 8085 नै हो, 8085 प्रोसेसर नै हो। कुनै न कुनै प्रोसेसर रेफरेन्स नलिकन हामीले क्लासिफाई गर्न मिल्दैन है, यो कुरा पनि क्लियर हुनु पर्यो। सो 8085 माइक्रो प्रोसेसरलाई मैले रेफरेन्स लिएर बनाएको यो है। सो डाटा ट्रान्सफर इन्स्ट्रक्सन भनेको कस्तो खालको इन्स्ट्रक्सन हो त नि भन्दा, एउटा रजिस्टरबाट अर्को रजिस्टरमा डाटा ट्रान्सफर गर्ने, अथवा चाहिँ रजिस्टरबाट मेमोरीमा डाटा ट्रान्सफर गर्ने, अथवा चाहिँ मेमोरीबाट रजिस्टरमा डाटा ट्रान्सफर गर्ने। यो तीनवटा काम गर्न हामीले सकिन्छ डाटा ट्रान्सफर इन्स्ट्रक्सन है त। सो रजिस्टर कुन युज गर्ने, स्पेशल पर्पज कि जेनरल पर्पज, कुन रजिस्टर युज गर्ने प्रोग्रामिङ गर्दा र भन त, प्रोग्रामिङ गर्दा कुन रजिस्टर युज गर्ने, प्रोग्रामिङ गर्दा जेनरल युज गर्ने कि स्पेशल पर्पज युज गर्ने, एकजनाले भन्छ त। खै केही भन्दैनौ त। अब के युज गर्ने भन्दा जेनरल पर्पज रजिस्टर युज गर्ने है। सो अब डाटा ट्रान्सफर गर्न सकियो। अब यहाँ मैले दिएको एक्जाम्पललाई म एक्सप्लेन गर्छु है। यो अब अरू धेरै हुन्छ नि, तर यहाँ दिएकोलाई मुभ ए कमा बी को बारेमा त मैले भनिसकेको छु। बी को डाटा ए मा लैजाने भनेर बोथ आर रजिस्टर्स। सो डाटा रजिस्टर बीचमा हामीले ट्रान्सफर गर्न सक्छौँ हैन। र अर्को एसटीए 2050 भनेको 2050 भनेको 4वटा छ, मेमोरी भयो। मेमोरीको डाटा कहाँ लैजाने हैन, स्टोर भन्ने बित्तिकै यता एकुमुलेटरको डाटा कहाँ लैजाने, मेमोरीमा लैजाने है। लोड र स्टोर भन्ने हुन्छ। एउटा लोड भन्ने हुन्छ, लोड भन्यो भने रजिस्टरमा जान्छ, स्टोर भन्यो भने मेमोरीमा जान्छ। सो यसको मिनिङ के हो त भन्दा, स्टोर द एकुमुलेटर कन्टेन्ट टु 2050 भनेको के। त्यही भएर एकुमुलेटरको डाटा। हजुर तबे कलर रजिस्टर, भेरिएबल रजिस्टर भन्ने तिनीहरु कस्तो रजिस्टर हो र? के रजिस्टर अरे? कलर रजिस्टर के रजिस्टर हुन्छ नि त अरु नि। कलर भेरिएबल रजिस्टर यिनीहरु हुँदैन र? मैले कति सुने जस्तो लाग्यो त। खै त्यस्तो त प्रोसेसरमा त हुँदैन त्यस्तो रजिस्टर त। त्यो त उसो के, त्यो त भेरिएबल रेसिस्टर भन्ने त अर्को रेसिस्टर भन्ने होला नि, रजिस्टर हैन रेसिस्टर होला त्यो त।
रेजिस्टर हो त्यो के अरे इलेक्ट्रोनिक्स कम्पोनेन्टहरु होला भेरिएबल रेजिस्टर भन्ने हुन्छ मैले सुनेको झ्याप्प अन्त्यबाट सोधेको कलर कोड रेजिस्टर अनि भेरिएबल रेजिस्टर भन्ने त त्यो डायोड ट्रान्जिस्टर भने जस्तै इलेक्ट्रोनिक्स कम्पोनेन्ट हो के यो भनेको हाम्रो मेमोरी कम्पोनेन्ट यो के अरे डिजिटलमा भयो त्यो इलेक्ट्रोनिक एनालगतिरको कुरा भयो त्यसले त्यो रेजिस्टरले करेन्टलाई चाहिँ रोक्ने काम गर्छ यसले स्टोर गर्ने काम गर्छ फरक त्यो है ल त्यस्तो हुँदैन हाम्रो चाहिँ जेनरल पर्पज र स्पेशल पर्पज रेजिस्टरहरु हुन्छ र यो रेजिस्टर भनेको प्रोसेसरको मेमोरी सबभन्दा फास्टेस्ट मेमोरी र सबैभन्दा महँगो मेमोरी एकदमै महँगो हुन्छ यो है अब त्यो अनुसारको मटेरियल युज गर्न पर्ने हुन्छ यसमा त्यही भएर यसको साइज पनि सानो हुन्छ है सो अब यो इन्स्ट्रक्सनहरुलाई डाटा ट्रान्सफर इन्स्ट्रक्सनमा रजिस्टरको बीचमा डाटा ट्रान्सफर गर्न पनि सक्यो रजिस्टर र मेमोरी अनि मेमोरी र रजिस्टरको बीचमा पनि गर्न सकियो है त सो यो STA ले 2050 मा लर राख्छ A को डाटा 2050 मा लाग्छ अब जस्तै अर्को LDA भन्ने हुन्छ के एउटा LDA मैले 2090 भनेर लेखेँ भने 2090 भनेको एड्रेस भयो हजुर सरी डिस्टर्ब गरे के रे सर के रेकर्डिङ भइराछ र खै थाहा छैन है रेकर्डिङ त गर न हामीले गर्न मिल्छ र मिल्छ नि किन नमिल्ने हो मैले गर्दिएँ ल हस् थ्यांक यू तिमीहरुले मिल्छ नि रेकर्डिङ गर्न ल है ल कहिलेकाहीँ चाहिँ मैले अब यहाँ बोल्दा चाहिँ छिटछिटो बोलेको हुन सक्छु हैन ठ्याक्क सुनेको हुँदैन रेकर्ड गर्दा हुन्छ नि है ल सो अर्को इन्स्ट्रक्सन हुन्छ LDA भनेर LDA ले के गर्छ त भन्दा यो रजिस्टरको एक्युमुलेटर भन्ने रजिस्टरको कन्टेन्ट कहाँ लगिदिन्छ यो 2090 भन्ने एड्रेसमा लगेर राखिदिन्छ के यसरी चाहिँ डिफरेन्ट डाटा ट्रान्सफर गर्ने इन्स्ट्रक्सनहरु हुन्छ प्रोसेसरमा फर्स्ट क्याटेगोरी हैन डाटा इन्स्ट्रक्सनको सेकेन्डमा हेर्यौ भने लजिकल इन्स्ट्रक्सन सो लजिकल इन्स्ट्रक्सनको काम के हो त लजिकल अपरेसन गर्ने जुन यो इन्स्ट्रक्सन चाहिँ यो इन्स्ट्रक्सनलाई इम्प्लिमेन्ट गर्नको लागि के हो त भन्दा यो इन्स्ट्रक्सनलाई इम्प्लिमेन्ट गर्नको लागि सो वी नीड लजिक गेट्स हामीले जुन अगाडि पढ्यौ नि लजिक गेटहरु एन्ड लजिक गेट अर लजिक गेट कम्प्लिमेन्टहरु हैन यो सबै लजिक गेटहरुको काम के हो त भन्दा लजिकल इन्स्ट्रक्सनलाई अपरेट गर्ने हो सो त्यही भएर के भने त भन्दा यो इन्स्ट्रक्सन भनेको सफ्टवेयर हो प्रोग्राम हो अनि हाम्रो त्यो लजिक सर्किट भनेको हार्डवेयर हो भनेपछि त्यो भएर हार्डवेयर र सफ्टवेयर मिल्यो भने नै बल्ल काम गर्ने हो के अनि हामीले प्रोग्राम त लेख्छौं जस्तै मैले ANI 20H भनेको एन्डिङ गर्ने हो हैन यो भनेको रोटेसन गर्ने हो RCL भनेको रोटेसन गर्ने यो भनेको एक्सक्लुसिभ अर गर्ने हैन ल सपोज मैले X R A B भन्ने मैले इन्स्ट्रक्सन युज गरे ल यो इन्स्ट्रक्सन युज गरे यो प्रोग्राम हो यो सफ्टवेयर हो नि त एउटा सफ्टवेयर बनाउनलाई इन्स्ट्रक्सन लेखिन्छ एक्सक्लुसिभ अर गर्ने भनेको A र केलाई एक्सक्लुसिभ गर्ने A र B को कन्टेन्टलाई एक्सक्लुसिभ अर गर्ने भन्छौं हामी A र B को कन्टेन्टलाई हैन भनेपछि यसलाई काम गर्नको लागि त फाइनली के रे कम्प्युटरमा त हार्डवेयर त हुनु पर्यो नि डिभाइस त हुनु पर्यो नि त्यो डिभाइस भनेको के हो एक्सक्लुसिभ अर गेट यो एक्सक्लुसिभ अर गेट नभएको भए यो काम गर्न मिल्थ्यो र मिल्दैन थियो एक्सक्लुसिभ अर गेट यसरी एक्सक्लुसिभ अर गेट हुनु पर्यो के ठीक छ एक्सक्लुसिभ अर गेट हुन्छ यस्तो हैन यो एक्सक्लुसिभ अर गेटले हामीले युज गर्न सक्छौं यसरी A एक्सक्लुसिभ B भनेर हामीले लेख्न सक्यौं है त सो यसरी हामीले यो इन्स्ट्रक्सनलाई हार्डवेयरले इम्प्लिमेन्ट गर्ने भनेको एक्सक्लुसिभ अर गेट जुन हामीले पहिल्यै पढिसक्यौं हैन त्यही भएर यो एन्डिङ गर्ने हो ANI 20H भनेको A को डाटा र 20H डाटा चाहिँ एन्डिङ गरेर A मा लर राख्ने भन्छ हैन अनि RCL भनेको रोटेट गर्ने भन्छ के को कन्टेन्टलाई एक्युमुलेटरको कन्टेन्ट र एक्युमुलेटर भन्ने रजिस्टरको कन्टेन्टलाई अनि एक्सक्लुसिभ अर गर्ने A र B को कन्टेन्ट एक्सक्लुसिभ अर गर्ने भन्छ के यसरी लजिकल इन्स्ट्रक्सन लजिकल अपरेसनहरु गरिन्छ भने त्यसलाई हामी लजिकल ग्रुप अफ इन्स्ट्रक्सन भन्छौं है अब यो त हामीले पढिसकेको भएर हामीलाई खासै गाह्रो भएन किनभने इन्स्ट्रक्सनहरुले काम गर्ने कसरी भन्दा हाम्रो हार्डवेयरले जे काम गर्छ त्यही नै काम गराउने हो यो त कमान्ड हो नि त इन्स्ट्रक्सन भनेको त कमान्ड दिने मात्र हो कि यसले काम गर्ने हैन काम गर्ने एक्ज्याक्टली काम गर्ने त कसले हो हार्डवेयरले हो हैन यदि तिमीले लेखेको इन्स्ट्रक्सन अथवा प्रोग्राम लेख्छौ नि C मा पाइथन मा जावा मा जे लेखे पनि गएर काम गर्ने हो र हैन नि त्यसमा त हाम्रो कम्प्युटरमा त हार्डवेयर छ त्योसँग रिलेटेड हार्डवेयर छ र पो काम गरिरहेको छ है त्यही भएर चाहिँ यो कमान्ड मात्र हो सफ्टवेयर भनेको कमान्ड मात्र हो ठीक छ
सो अर्थमेटिक इन्स्ट्रक्सन, अब अर्थमेटिक अपरेसनहरू फङ्सनहरू गर्न पर्यो भने टु पर्फर्म अर्थमेटिक अपरेसन एन्ड फङ्सन सच एज एडिसन, सब्ट्र्याक्सन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट, हैन, मल्टिप्लिकेसन, डिभिजन, सबै कामहरू गर्न पर्यो भने अर्थमेटिक इन्स्ट्रक्सन युज गरिन्छ नै। जस्तै एड बी भन्यो भने ए र बी को कन्टेन्ट जोडेर ए मा लगेर राख्छ। एडिआई 30 भन्यो भने ए को कन्टेन्ट र 30 एडिसन गरेर ए मा लगेर राख्छ। यसले गर्ने काम र यसले गर्ने काम एउटै होला अरे। यसले चाहिँ रजिस्टर र रजिस्टरको डाटा जोड्ने भयो, यसले चाहिँ यो यहीँ दिएको डाटा र अनि रजिस्टरको डाटा जोडेर ए मा लगेर राख्ने भयो। इन्क्रिमेन्ट सी भन्यो भने सी को कन्टेन्टलाई 1 ले बढाइदिन्छ। सपोज सी मा चाहिँ 51 भनेर थियो भने 51 याच हेक्साडेसिमलमा हुन्छ है जहिले नि यसमा फेरि प्रोसेसरमा काम गर्दा। अनि सी मा 1 जोड्यो भने के हुन्छ 52 हुन्छ। अनि आइएनआर सी भन्यो भने अब के हुने भयो सी को भ्यालु 52 याच हुने भयो है। सो ब्रान्चिङ इन्स्ट्रक्सन, दिस इन्स्ट्रक्सन अलाउज टु जम्प टु अदर पार्ट अफ एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम है। अब अर्को ग्रुप अफ इन्स्ट्रक्सन भने के हो भन्दा अहिलेसम्म हामीले सबै सिक्वेन्शियल इन्स्ट्रक्सनहरू हेऱ्यौँ। ब्रान्चिङ इन्स्ट्रक्सनले के गरिदिन्छ त भन्दा तिम्रो चाहिँ हामीले के अरे फर लुप, वाइल लुप, डु वाइल लुप लगा जस्तै सी प्रोग्रामिङमा अथवा इफ एल्स लगा जस्तै ब्रान्चिङ गरिदिन्छ यसले चाहिँ। अनि एउटा हामी काम गर्दैछौँ, एउटा पार्टमा काम गर्दैछौँ भने अनि त्यसले चाहिँ अरू कोडहरू स्केप गरेर फेरि सर्टेन पार्ट जम्प गरेर अर्को ठाउँमा जान सक्छ, अर्को कोडमा जान सक्छ, अथवा त्यसलाई फरवर्ड जम्पिङ भन्छौँ। फेरि अथवा चाहिँ हामीले चाहिँ माथि गएर ब्याकवर्ड जम्पिङ गरेर नम्बर अफ कोडलाई फेरि रिपिटेड गर्न सकिन्छ। लुपिङमा गर्छौँ नि त्यस्तै रिपिटेड गर्न सकिन्छ। त्यसलाई भन्छौँ हामी ब्रान्चिङ इन्स्ट्रक्सन है। अब सी पढिसकेछौँ, त्यही भएर मैले सीसँग चाहिँ यसलाई कम्पेरिजन गरेर भने है फरवर्ड जम्पिङ हुन्छ अनि ब्याकवर्ड जम्पिङ हुन्छ। ठिक छ है सर? हजुर ओए हामीले पढेछौँ नि मेमोरी बफर रजिस्टर एमबीआर भन्ने। ल त्यो र के हाम्रो बायोसमा हुन्छ नि त्यो एमबीआर पार्टिसन, त्यो के रिलेटेड हो र? पार्टिसन भन्नाले अब तिम्रो त्यो त्यति बेला पनि तिम्रो त्यहाँ भएका डाटाहरू त तिम्रो के अरे त्यही रजिस्टरहरूमा स्टोर हुन्छ, बफरहरूमा स्टोर हुन्छ हैन। त्यसले त्यति बेला एमबीआर पार्टिसन हुन्छ नि बायोसमा, त्यो र यो मेमोरी बफर रजिस्टर के रिलेटेड हो र? हुन सक्छ है, किनभने त्यहाँ भएका डाटाहरू यही बफर रजिस्टरमै लगेर राख्ने गर्छन् हैन। तर एक्ज्याक्टली अब मैले चाहिँ देखेको छैन। मैले त्यो बायोसमा फेरि के उस गर्दा हामीले चाहिँ बायोसमा सुरुमा F12 थिचेर गएर अनि त्यसपछि त्यो अपरेटिङ सिस्टमहरू इन्स्टल गर्छौँ नि त्यति बेला। सर पार्टिसन हुन्छ कि त्यो एमबीआर र जीपीटी भन्ने, त्यो केही रिलेटेड हो कि यहाँ अहिले एमबीआर भन्ने आयो त्यही भएर सोधेको। हैन, अब त्यो अर्कै पनि हुन सक्छ, रिलेटेड नहुन पनि सक्छ। यो चाहिँ हाम्रो प्रोसेसर भित्र हुने रजिस्टर हो हैन। एमबीआर भन्ने यो रजिस्टर हो, त्यो रजिस्टर नहुन पनि सक्छ है। त्यो चाहिँ त्यो पार्टिसन गर्नेको अर्को कुनै एउटा नेम चाहिँ हुन सक्छ। तर त्यहाँनिर डाटा रेकर्ड रहेछ सर फुल फर्म त। त्यही भएर त्यो के हुन्छ भने डाटाहरू त्यहाँको डाटाहरू पनि बायोसको डाटाहरू पनि अभियसली रजिस्टरहरूमा स्टोर गरिन्छ हैन। त्यही भएर चाहिँ त्यहाँनिर त्यो चाहिँ फरक कुरा चाहिँ हो है। अब यो चाहिँ प्रोसेसर भित्र कुरा हो। सो अब हेरौँ, यो भयो इन्स्ट्रक्सनको ग्रुपहरू। सो त्यसपछि ब्रान्चिङ इन्स्ट्रक्सनहरू हैन, जम्प अन नट जिरो, जम्प अन क्यारी, जम्प हैन, यसरी चाहिँ हामीले के अरे ब्रान्च गर्न सक्छौँ। फरवर्ड ब्रान्च गर्न सक्छौँ, फरवर्ड जम्प गर्न सक्छौँ, ब्याकवर्ड जम्प गर्न सक्छौँ। जस्तै मैले एक्जाम्पल दिएँ, सपोज एउटा यो इन्स्ट्रक्सन भयो मेरो, सपोज अर्को इन्स्ट्रक्सन भयो, अर्को इन्स्ट्रक्सन भयो। यसरी मैले इन्स्ट्रक्सनहरू लेख्दै प्रोग्राम बनाउँछु नि त। अब यहाँनिर यसरी इन्स्ट्रक्सनहरू छ, यसरी धेरै इन्स्ट्रक्सनहरू छ, लास्टमा चाहिँ टर्मिनेट भयो ल प्रोग्राम। अब मैले यो थर्ड इन्स्ट्रक्सनमा गएँ। यो थर्ड इन्स्ट्रक्सनमा चाहिँ मेरो के रहेछ त भन्दा ब्रान्चिङ इन्स्ट्रक्सन रहेछ, जसले चाहिँ अब के गर्छ जम्प गरेर यो एक्स भन्ने एड्रेस भयो ल सपोज, अनि यो वाइ भन्ने एड्रेस र जम्प गरेर अब म वाइ भन्नेमा जाने भन्यो भने अब डाइरेक्टली के गर्छ त यहाँ गइदिन्छ के। अनि यो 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 यहाँनिर यति यो इन्स्ट्रक्सन छ नि चारवटा, यो चारवटा इन्स्ट्रक्सन के भयो स्केप भयो। अनि यसरी पनि काम गर्छ ब्रान्चिङ इन्स्ट्रक्सनले हैन। अनि अर्को भनेको माथितिर गइदिएर सपोज यसले माथितिर गएर अनि फेरि के हुन्छ रिपिटेड हुन्छ भनेको यो नम्बर अफ स्टेटमेन्टहरू रिपिटेड गर्न पनि सक्छ है। त्यसलाई हामी ब्रान्चिङ इन्स्ट्रक्सन भन्छौँ। जस्तै जम्प अन नट जिरो टु 2020 याच भनेको यो भन्दा अगाडिको स्टेटमेन्ट हेर्छ, त्यहाँ स्टेटमेन्टमा रिजल्ट 0 आएन भने कहाँ जाने 2020 मा जाने भनेको है। जम्प अन नट जिरो भनेको यो भन्दा माथिको इन्स्ट्रक्सनमा
रिजल्ट 0 आएन भने कहाँ जाने 200 मा जाने जम्प अन क्यारी भन्छ जेसीलाई फेरि जम्प अन क्यारी टु 3030 याच है जम्प अन क्यारी भनेको के त भन्दा क्यारी फ्ल्याग भन्ने हुन्छ क्यारी आयो भने रिजल्टमा क्यारी आयो भने हैन अनि जम्प टु 2020 भनेको केही पनि नहेरिकिन माथि यो भन्दा माथिको स्टेटमेन्टमा 0 आओस् अथवा क्यारी आओस् हैन केही पनि नहेरिकिन डाइरेक्ट जम्प गरिदिन्छ है सो इनर चाहिँ अलिकति रिलेभेन्ट हुन्छ कन्डिसनल वाला यो चाहिँ अलिकति इरिलेभेन्ट हुन्छ डाइरेक्ट त्यतिकै किन जम्प गर्ने भन्ने कुरा आउँछ किन स्केप गर्ने हैन कुनै पर्पज बिना चाहिँ स्केप गर्छौं यो पनि हुन त हुन्छ फ्यासिलिटी तर यो रिलेभेन्स हुन्छ इनर चाहिँ अलिकति यो चाहिँ इरिलेभेन्ट हुन्छ है सो अर्को इन्स्ट्रक्सनको ग्रुप छ इनपुट आउटपुट इन्स्ट्रक्सन सो परफर्म द डाटा ट्रान्सफर बिट्विन रजिस्टर्स एन्ड पोर्ट है अब के हुन्छ अघि मैले यहाँ डाटा ट्रान्सफरमा के गरेथे रजिस्टर बीचमा रजिस्टर र मेमोरीको बीचमा गरेथे अब रजिस्टर र इनपुट पोर्ट अथवा आउटपुट पोर्टको बीचमा गर्न पर्यो भने पनि इनपुट आउटपुट इन्स्ट्रक्सनहरु युज गरिन्छ जस्तै यहाँनिर यो 01 याच यो 20 याच भनेको के हो त भन्दा यो इनपुट पोर्ट हो यो आउटपुट पोर्ट हो है अनि इन 01 याच भनेको के हो त भन्दा यो पोर्टबाट डाटा कहाँ ल्याउने एकुमुलेटर भन्ने ए भन्ने रजिस्टरमा ल्याउने भन्छ के 8085 मा ए भन्ने कुरा यहाँ देखिएको छैन तर बाइ डिफल्ट कुनै पनि इन्स्ट्रक्सनले एकुमुलेटर रजिस्टरलाई लिन्छ है त्यसैगरी आउट 20 याच भनेको चाहिँ उल्टो ठ्याक्कै यसको उल्टो ए को डाटा कहाँ लगेर राख्ने 20 याच मा लगेर राख्ने स्टोर गर्ने यो पोर्टमा भनेको 20 याच भनेको पोर्टको एड्रेस हो है र अनि अर्को के हुन्छ भन्दा 8085 प्रोसेसरमा 2050 भनेर यसरी यो जुन चाहिँ यो मेमोरी एड्रेस हुन्छ 4 वटा डिजिट छ भने यो 16 बिटको हो हैन यो 8 बिटको मात्रै छ भने के हुन्छ भन्दा कि डाटा हुन्छ कि चाहिँ पोर्टको एड्रेस हुन्छ अहिले युज गरेको चाहिँ के हो त भन्दा पोर्टको एड्रेस हो अहिले हामीले डाटा युज होइन पोर्टको एड्रेस युज गरेको यहाँनिर पनि एएनआई 20 याच भन्छ नि यो फेरि के हो त भन्दा डाटा है यो अहिले इन र आउटसँग आउने भनेको चाहिँ के हो पोर्टको एड्रेस यसरी हामीले युज गर्छौं यसमा दुईटा भन्दा हुँदैन सो अर्को लास्ट वान इज स्ट्याक इन्स्ट्रक्सन भनेको के हो त भन्दा परफर्म द डाटा ट्रान्सफर बिट्विन रजिस्टर एन्ड रिजर्भ मेमोरी लोकेसन स्ट्याक एउटा स्ट्याक भन्ने मेमोरी हुन्छ हैन स्ट्याक भन्ने चाहिँ हाम्रै यो मेमोरी लोकेसनको एउटा रिजर्भ मेमोरी लोकेसन हो जसलाई लास्ट इन फर्स्ट आउट अर्डरमा राखिन्छ के यदि मैले पछि डाटा स्ट्रक्चर भन्नेमा नि पढ्छौ है डाटा स्ट्रक्चरमा पढ्यो कि पढेनौ अब पढ्ने भए पढ्छौ सो यसरी मेमोरीलाई एरेन्ज गरेर राखिएको हुन्छ अनि लास्ट सबभन्दा पहिला अब यो खाली छ भने यहाँनिर आएर बस्छ डाटा हैन त्यसपछि यसको माथि आएर बस्छ अनि लास्ट इन फर्स्ट आउट भनेको लास्टमा त यो इन भयो नि त 21 भनेपछि फर्स्टमा यही नै आउट गर्छ के बाहिर लैजान्छ के झिक्न पर्यो भने राख्न पर्यो भने यसरी राख्दै जान्छ झिक्न पर्यो भने अगाडिको लास्टमा राखेकोलाई झिक्छ त्यही भएर लास्ट इन फर्स्ट आउट भन्छ हामीले लास्ट इन फर्स्ट आउट अर्डरमा लिफो अर्डरमा डाटा राख्ने र लैजाने काम हुन्छ है त सो पुश भनेको चाहिँ यसरी मैले डाटा राख्दै आए नि त्यसलाई पुश अपरेसन भन्छौं पुश इन्स्ट्रक्सन भन्छौं पप भनेको यहाँबाट मैले डाटा झिक्छु नि त्यसलाई मैले के भन्छु पप भन्छु पप इन्स्ट्रक्सन भनेर भन्छु है त यसरी डिफरेन्ट इन्स्ट्रक्सनको ग्रुपहरु छ यो इन्स्ट्रक्सनको ग्रुपहरु लगभग यो 8085 को यसरी नै अरु प्रोसेसरहरुको पनि यस्तै खालको चाहिँ ग्रुप चाहिँ हुन्छ है ल सो हैन अब सर्टेन अरु इन्स्ट्रक्सनहरु पनि छ जस्तै रोटेट इन्स्ट्रक्सन यो रोटेट इन्स्ट्रक्सन भनेको चाहिँ कसको हो त भन्दा लजिकलको ए लजिकलमा हेर्यो भने रोटेसन भनेर लेखेको छु नि मैले रोटेसन हैन सो रोटेसन इन्स्ट्रक्सन सो लजिकल रोटेट इन्स्ट्रक्सन हैन सो यसले के काम गर्छ भन्दा एकुमुलेटरतिर लेफ्ट रोटेट गर्ने हैन अर्को चाहिँ के छ भन्दा थ्रु क्यारी गर्ने क्यारीलाई पनि युज गर्ने अर्को एकुमुलेटर राइट तिर रोटेट गर्ने अनि फेरि के गर्ने भन्दा त्यसलाई पनि विदाउट क्यारी गर्न सकिन्छ हैन विथ क्यारी अर विदाउट थ्रु क्यारी गर्न सकिन्छ है एउटा विथ क्यारी हुन्छ एउटा विदाउट क्यारी हुन्छ है त ल र अब हेरौं कसरी रोटेट गर्ने रहेछ भन्ने कुरा है सपोज फर्स्ट वान छ रोटेट एकुमुलेटर लेफ्ट मैले पहिल्यै भने 8085 प्रोसेसरमा एकुमुलेटर चाहिँ बाइ डिफल्ट युज गर्ने रजिस्टर हो है बाइ डिफल्ट युज हुन्छ यो रजिस्टर 8085 मा ठीक छ सो अब रोटेट एकुमुलेटर लेफ्ट भनेको के त एकुमुलेटरको कन्टेन्टलाई लेफ्ट तिर रोटेट गर्ने हैन सपोज मेरो एकुमुलेटरको कन्टेन्ट चाहिँ कति छ भन्दा 23 याच छ 23 याच यसलाई बाइनरीमा लैजाऊ मैले बाइनरीमा लैजान सिकाइसकेको छु हैन 0 अब यसलाई त यसरी लगाए पनि हुन्छ 0010 2 लाई चाहिँ 4 बिटमा लैजाऊ 3 लाई पनि 4 बिटमा लैजाऊ 0011 ल यो बाइनरीमा आइहाल्यो कति सजिलो छ है 4 बिटमा लेख्दियो भने आइहाल्छ सो अब के गर्छौं भन्दा यो यसलाई हरेक यसरी 8 वटा ठाउँ छ नि 8 वटा यसरी ठाउँ बनाऊ अब यसलाई रोटेट गरिसकेपछि कस्तो आउँछ भनेर हेर्न पर्यो नि त
6 7 अनि 8 8वटा ठाउँ भयो यसको हरेकको है। अब एकुमुलेटरको कन्टेन्टलाई लेफ्टतिर रोटेट गर्ने अरे के लेफ्टतिर, ठीक छ। लेफ्टतिर रोटेट गर्ने भनेको लेफ्ट भनेको कता हो, यता हो नि लेफ्ट भनेको, यसरी डिरेक्सन देखाऊ। लेफ्टतिर भनेको यो हाम्रो लेफ्ट ह्यान्डतिर जानु पर्यो, यता साइडतिर जानु पर्यो है। अब यो कसको लेफ्ट, मेरो लेफ्ट कि उसको लेफ्ट भन्ने चाहिँ भएन, यो हाम्रो लेफ्ट ह्यान्डतिर चाहिँ जानु पर्यो साइड है। अब हेर यो लेफ्टतिर जाने भनेको यसको यो सिधा यसको है, यसको सिधा यो। अब यो यहाँ थियो भने यसलाई कहाँ लैजानु पर्यो, एक स्टेप यता लैजानु पर्यो, एक स्टेप, ठिक छ। यो खाली छोड, यसको ठाउँ खाली छोड, यसलाई एक स्टेप यता लगाएँ, यसलाई एक स्टेप यता ल्याउनु पर्यो है। त्यसपछि यो 0लाई पनि यता ल्याउनु पर्यो, एक स्टेप लैजाऊ। एकचोटि मात्र गर्दैछौँ हामी, यो पनि गर। यो 0 भयो हैन, यो 1 भयो अनि यो 0 भयो है। सो फाइनली अनि यहाँ के छ त्यो लास्टमा 0 आयो। यो 0 आएपछि हाम्रो यहाँनिर के जाने भयो, यसरी जाने भयो हैन। यसरी यो 0 यता जान्छ, यो लास्टको यो 0 यता आउँछ र यो लास्टको 0 है, यो लास्टको 0 चाहिँ यहाँ आउँछ। रोटेसन भएर घुम्न पर्यो नि त, रोटेट भनेको त पुरै घुम्न पर्यो नि त है। फेरि हेर है, यो 1 यता आयो, आफ्नो ठाउँमा नबसिन एक स्टेप यता आयो, यो 1 एक स्टेप यता आयो, यो 0 यता आयो, यो 0 यता आयो। यसरी नै देखाउ न, एक स्टेप यता आयो के, एक स्टेप यता आयो, यो यता आयो हैन, यो यता आयो अनि यो यता आयो। अब लास्टको 0 कहाँ जान्छ भन्दा यो त पछाडि खाली छ नि त ठाउँ, लास्टको 0 अनि कहाँ आयो, यहाँ आयो, ठिक छ। अनि यही 0 कहाँ जान्छ, क्यारी फ्ल्याग भन्ने हुन्छ कि एउटा रजिस्टर, छुट्टै रजिस्टर हुन्छ, त्यो रजिस्टरमा पनि गएर बस्छ यो लास्टको यो 0 चाहिँ। तर यति बुझ्दा पनि हुन्छ हामीले हैन, यो लास्टको 0 कहाँ पनि गएर बस्छ, क्यारी फ्ल्यागमा पनि गएर बस्छ भनेर बुझ्नु पर्यो। यहाँ पनि 0 आउँछ भनेर, यो पनि रजिस्टर हो, 1 बिटको रजिस्टर है। यसरी गएर बस्छ, जहाँ चाहिँ 1 बिट मात्र राख्न सकिन्छ। सो यसरी चाहिँ हाम्रो क्यारीहरू आउँछ नि, एडिसन गर्दा क्यारी आयो भने यहाँ आएर बस्छ के, 1 आउँछ कि 0 आउने, यो यहाँ आएर बस्छ। यसरी हाम्रो रोटेट एकुमुलेटर लेफ्ट भनेर काम गर्छौँ हामीले। बुझ्यौ यो कसरी गरेको भन्ने कुरा बुझ्यो त, भन त, बुझ्यौ बुझेनौ? यो यसरी हामीले रोटेट गरेको एकचोटि रोटेट सिफ्ट गरेको बुझ्यो नि हैन, भन त, बुझेको बुझेनौ? केही छ नबुझेको? ल अर्को डाटा हेरौँ ल। सपोज 65 H भन्ने छ ल। सपोज 6 भनेको थियो 0 1 1 0, 5 भनेको थियो 0 1 0 1, 4 बिटमा लेख्नु पर्यो नि हेक्साडेसिमल भएपछि हैन। किन भन्दा 2 को पावर 4 16 हो, त्यही भएर 4 बिटमा लेख्यौँ। अब हरेकचोटि यसरी बनाऊ। यहाँनिर 1 2 3 4 5 6 7 8 हैन। अब यो 1 कहाँ यतापट्टि आयो, यसकै ठाउँमा जाँदैन, यसको यता आउँछ, एक सिफ्ट यता गयो, लेफ्टतिर जानियो नि। यो 0 कता आयो, यता आयो। यो 1 कता आयो, यहाँनिर आयो हैन। यो 0 कहाँ आयो, यहाँनिर आयो। यो 0 कहाँनिर आयो, यहाँनिर आयो। यो 1 कहाँ आयो, यहाँनिर आयो। यो 1 यहाँनिर आयो हैन। यो लास्टको 0 कहाँ जाने भयो, यहाँनिर जाने भयो। यो लास्टको 0 यहाँनिर आउने भयो। त्यसै गरी यो लास्टको 0 केमा पनि गएर बस्छ, क्यारीमा गएर पनि बस्छ, क्यारीमा पनि गएर बस्नु है। यहाँ 1 भएको भए पनि 1 आउँथ्यो, यहाँ 1 भएको भए नि 1 जान्थ्यो। 0 मात्रै हुन्छ भन्ने छैन, 1 हुन पनि हुनसक्छ। तिमीहरूले फेरि 0 हुन्छ भन्ने सोच होला। फेरि 1 भयो भने के हुन्छ, यो 1 यहाँ जान्छ है, अनि यो 1 यहाँ पनि आएर बस्छ। ल यो लेफ्टतिर रोटेट गर्यो है त। ल यो थ्रु क्यारी हो। यसमा चाहिँ के हो त भन्दा त्यो लास्टको डाटा क्यारीमा जान्छ, क्यारीको डाटा यता जान्छ भनेको है। यसमा के हुन्छ त भन्दा ल सपोज मेरो डाटा 65 H हो, एकुमुलेटरमा 65 H छ। थ्रु क्यारी गर्ने भनेको क्यारीलाई पनि डाटाको रूपमा लिने भनेको के। अब क्यारी चाहिँ के छ ल, क्यारी पनि चाहिन्छ यसमा। फेरि सुरुमा क्यारी पनि चाहिन्छ ल। क्यारी 1 छ ल, क्यारी 1 छ है। 65 भनेको के हो त भन्दा 0 1 1 0 हैन। त्यसपछि के अरे 5 भनेको 0 1 0 1 है त। अनि क्यारी के छ, 1 छ। यस्तो छ क्यारी 1 है त। अब के हुन्छ भन्दा यो 1 यसको ठाउँमा जान्छ। यसलाई सबैको लागि त्यसको रेस्पेक्टिभ पोजिसन बनायो भने सजिलो हुन्छ के, कता गएको भन्ने कुरा। 4 5 6 6 7 8 है। अनि क्यारी ल, यो 1 यहाँ आयो, यो 0 आयो, त्यसको पछाडिको यो 1 आयो, यो 0 भयो, यो 0 भयो,
यो 1 भयो, यो 1 भयो, अनि के भयो त भन्दा यो 0 कहाँ गयो, यहाँ क्यारीमा गयो है। यो 0 यहाँ गयो, पहिला यता जान्थ्यो, अब यो 0 क्यारीमा गयो, अनि यो क्यारीको 1 बल्ल यता आयो के। यस्तो भनेको ठ्याक्कै यो लेफ्ट नै भयो, तर क्यारीलाई पनि हामीले डाटा मान्यौँ कि अहिले चाहिँ, त्यसलाई पनि युज गरेर रोटेट गर्यो। यसरी चाहिँ थ्रु क्यारी भनेर रोटेट गर्न पनि सकिन्छ है त। सो अब त्यसपछि रोटेट एकुमुलेटर राइटतिर रोटेट गर्न पर्यो हैन। सपोज 65 नै छ, राइटतिर भनेको अब यताको डिरेक्सनमा जानु पर्यो। 65 भनेको कति हो त भन्दा 0 1 1 0 0 1 0 1 हैन। अरु राइटतिर जानु पर्यो नि यता जानु पर्यो हैन। सो फेरि यसरी नै 8 वटा बनाऊ, 1 2 3 4 5 6 7 8 है। सो यो 0 यहाँ त जाने भने यतापट्टि आउने भयो, एक शिफ्ट जाने भयो, यो 1 यता आउने भयो, यो 1 यता आउने भयो, यो 0 यता आउने भयो, यो 0 यता आउने भयो, यो 1 यता आउने भयो, यो 0 यता आउने भयो हैन। अनि यो लास्टको 1 कता जाने भयो, यहाँ आउने भयो। राइटतिरबाट रोटेट गर्न पर्यो के, यसरी जानु पर्यो हैन। यो कति थियो 65 थियो, यो अब यो कति भयो 1011 अनि 0010 भनेको यो पछाडिको 2 भयो। अनि 1011 भनेको थियो 1000 भनेको 8, 1001 भनेको 9, 1010 भनेको A, 1011 भनेको B, B2H भयो। यसरी चेन्ज भयो, ठीक छ। अब थ्रु क्यारी भन्यो भने अहिलेको जस्तो यो क्यारीलाई पनि लिएर गर्ने है, त्यति फरक हो। मैले त्यो भएर यसलाई राखिनँ, थ्रु क्यारीलाई यहाँ राखेको नराखेको कारण त्यो यता यसको जस्तै हो, राइटतिरबाट क्यारीलाई पनि लिने अनि लैजाए पछाडि लैजाने क्यारीलाई पनि है। ल यो रोटेसन इन्स्ट्रक्सनहरु है। अब ब्रान्चिङ इन्स्ट्रक्सन जुन हामीले अगाडि यहाँ कुरा गरेको थियौँ नि, ब्रान्चिङ इन्स्ट्रक्सन, त्यसलाई मैले यहाँनिर चाहिँ गरेर देखाएको छु एउटा प्रोग्राम। ल अहिलेसम्म हामीले यो प्रोग्राम चाहिँ हेरेका थिएनौँ, यो प्रोग्राम हेरौँ है त। 8085 कै प्रोग्राम हो यो, र यसलाई भनिन्छ एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ, ALP, एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ भन्छौँ हामी यसलाई, ALP है, एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। सो यसलाई प्रोग्राम लेख्ने बेलामा सबभन्दा पहिलाको कोलममा एड्रेस भनेर राखिन्छ, एकदम विचारपूर्वक है। त्यसपछि लेबल भनेर राखिन्छ, यसको इक्विभ्यालेन्ट यो पुरै जेनरल पर्पज रजिस्टरको काम हो नि हैन। जेनरल पर्पज, एकदम प्रोग्रामिङ लेख्ने भनेको जेनरल पर्पजको काम। इन्स्ट्रक्सन लेख्ने भनेको जेनरल पर्पजको काम, माइक्रो इन्स्ट्रक्सन लेख्ने भनेको कसको काम भन्दा स्पेशल पर्पजको। बुझ्यो? जेनरल पर्पजको त टाइप छैन हैन, स्पेशल पर्पजको त त्यही 4 वटा MAR, MBR, PC र IR हो। हो, अनि जेनरल पर्पजको चाहिँ A B C D E H र L त्यति। त्यसले प्रोग्राम एक्जिक्युसन गराउने हैन र? प्रोग्राम एक्जिक्युट गर्नको लागि युज हुने रजिस्टर भनेकै जेनरल पर्पज प्रोग्रामेबल रजिस्टर। अब हेर है, अब के अरे एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ, जहिले मैले जुन कुरा गर्दैछु नि माइक्रो प्रोसेसरमा गर्ने प्रोग्रामिङ भनेको एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ हो। यो भनेको हरेक माइक्रो प्रोसेसरको लागि छुट्टै हुन्छ। किन भन्दा हरेक माइक्रो प्रोसेसरको त आफ्नै इन्स्ट्रक्सन हुन्छ नि त, सबै प्रोसेसरको आफ्नै इन्स्ट्रक्सन हुन्छ। त्यही भएर हामीले प्रोसेसरलाई प्रोग्रामिङ गर्न पर्यो भने हामीले के युज गर्नु पर्यो, ALP एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ युज गर्नु पर्यो है। सो युरोपियन कन्ट्रीतिर हैन, अमेरिकातिर के हुन्छ त भन्दा इन्डस्ट्रीहरू धेरै छ नि, त्यो इन्डस्ट्रीहरूमा माइक्रो प्रोसेसर युज गरेको हुन्छ के। इन्डस्ट्रीहरूमा मसिनहरूमा अटोमेटिक गर्नको लागि माइक्रो प्रोसेसर युज गरेको हुन्छ। त्यसलाई प्रोग्रामिङ गर्ने भनेको यसरी नै प्रोग्रामिङ गरिन्छ। र हाम्रो एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ हामीले यो चाहिँ टप 10 प्रोग्रामिङ ल्याङ्ग्वेज भित्र पर्छ क्या एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। नेपालमा त मतलबै छैन, नेपालमा त इन्डस्ट्री नै छैन। नेपालमा त त्यस्तो इन्डस्ट्री भए पनि त्यसमा माइक्रो प्रोसेसर युजै गरेकै छैनन् मेसिनहरूमा हैन। बाहिरतिरकोमा चाहिँ यस्तो छ। र बाहिरतिरको हेर्ने हो भने 8 बिटकै माइक्रो प्रोसेसर युज गरेको हुन्छ, 8 बिटकै। अहिलेको नयाँ युज गर्दैन, किन भन्दा नयाँ युज गर्ने हो भने फेरि सबै कुरा चेन्ज गर्नु पर्यो हैन। 64 बिटको युज गर्ने हो भने प्रोग्रामिङदेखि लिएर हार्डवेयरदेखि लिएर सबै कुरा चेन्ज गर्नु पर्यो। त्यही भएर तिनीहरूको मेसिन चलिरहेको छ। त्यही भएर तिनीहरूले 8 बिटकै अझै पनि 8 बिटकै माइक्रो प्रोसेसरहरू इन्डस्ट्रीहरूको मसिनहरूमा युज गरिरहेका छन्, अटोमेटिक मसिनहरूमा, जसले अटोमेटिकली काम गर्छ नि हैन, त्यस्तो मसिनहरूमा है। सफ्टवेयरको कामै अटोमेटिक बनाउने हो। अब हेर ल है, सो ALP एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ, र मैले अहिले यो रिफरेन्स लिएको चाहिँ 8085 माइक्रो प्रोसेसरबाट है त। अब कसरी जम्पिङले काम गर्छ भनेर मैले देखाउन खोजेको। सो हामीले एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ लेख्दा सबभन्दा पहिला एड्रेस, मेमोरी एड्रेस लेख्छौँ पहिलो कोलममा, सेकेन्ड कोलममा लेबल लेख्छौँ। सो यो एड्रेसको इक्विभ्यालेन्ट लेबल हो कि टेक्स्ट हो कि,
2006 भनेको L1 भनेको 2006 हो भनेर बुझाएको के हामीलाई है। अनि त्यसपछि नेमोनिक्स भनेको हाम्रो अपकोड हैन, अपकोड लेख्छौं। अनि त्यसपछि यो हामीले बुझ्ने अपकोड, अनि यतापट्टि त्यसको हेक्स कोड लेख्छौं। हेक्स कोड यो सबैको फरक हुन्छ हैन, सबै कुरा चाहिँ घोक्ने कुरा हुँदैन। अब यो त्यही भएर चाहिँ यहाँ मैले चाहिँ लेखिन हैन, अब त्यही भएर यहाँ नलेखेको, अब एजुम गरेर लेख्न चाहिँ सक्यो। जस्तै MBI ATH को चाहिँ 72 हुन्छ है भनेर हामीले एजुम गर्न चाहिँ पाइयो, र एक्ज्याक्टली चाहिँ टेबल नै हेर्न पर्छ। एक्ज्याक्टली यो 8085 को इन्स्ट्रक्सन सिटको टेबल हेरेर मात्रै गर्न सकिन्छ, नत्र सकिँदैन है त। ल अब हेर्यौं भने यो सबभन्दा पहिला हेर त 2000H मा के रहेछ, MBI ATH रहेछ के भनेको 80 भन्ने डाटा कहाँ लैजाने, ए मा लैजाने भनेको यो है। त्यसपछि मैले के गरे, आउट 43H भनेको के त भन्दा त्यो आएको डाटा ए मा आइसक्यो नि, त्यो डाटालाई कहाँ लएर राखे मैले, 43H भन्ने पोर्ट एड्रेसमा लएर राखे। ठीक छ। र सबभन्दा पहिला के भयो, सबभन्दा पहिला एकुमुलेटरमा 80 भन्ने डाटा गयो, 80 भन्ने डाटा गयो। ल हेर आउट 43H। अब यो 80 भन्ने डाटा कहाँ गयो, 80 भन्ने डाटा कहाँ गयो, 43H भन्ने पोर्ट एड्रेसमा गयो। पोर्ट एड्रेस हो 43 भन्ने आउटपुट पोर्ट हो हैन। अघि मैले इन्स्ट्रक्सनको ग्रुप पढाउने बेला पढाएको छु। यो MBI 00H अरे फेरि अब मैले ए मा के ल्याएर राखे, फेरि 00H ल्याएर राखे 00 है। अनि आउट 40H भनेको फेरि यो 00 कहाँ लएर राखे, 40H भन्ने पोर्ट एड्रेसमा लएर राखे। पोर्ट एड्रेस 40H भन्ने पोर्ट एड्रेसमा लएर राखे हैन। अनि त्यसपछि मैले के गरे, इन्क्रिमेन्ट ए भने, अहिले ए मा के छ, 00 छ। मैले ए इन्क्रिमेन्ट गरे भन्नु गर्थे के 01 भयो। ल हेरे ए को भ्यालु अब के भयो, 01 भयो। INR ए भनेको इन्क्रिमेन्ट ए को कन्टेन्टलाई 1 ले बढा भनेको अहिले लेटेस्ट ए मा त के छ, 00 छ। पहिला पो 80 थियो। अब ए मा 00 लएर आएपछि त यसलाई त रिप्लेस गर्यो नि त, 80 लाई त 00 भयो है। अब इन्क्रिमेन्ट ए भनेको 01 भयो। ल हेर 01H हेक्साडेसिमलमा। जम्प JMP जम्प हैन ओन 2L1 अरे के। अब जम्प भन्नेले के गर्यो भन्दा यसले यो केही पनि हेरेन, माथि चाहिँ हेरेन। अनि यसले के गर्यो त, जम्प ओन L1 भनेर यो माथि यहाँनिर गयो फेरि। ठीक छ। अनि फेरि के भयो, L1 भनेको 2006 हो के, यसको ठाउँमा L1 को ठाउँमा यहाँनिर मैले 2006 भनेर लेख्न पनि पाउँछु। तर प्रोग्राम एकदम लार्ज हुँदै गयो भने के गरिन्छ, हामीले एड्रेसहरुको ठाउँमा त्यसको इक्विभ्यालेन्ट लेभललाई लेखिन्छ, लेभल टेक्स्टलाई लेखिन्छ हैन। यहाँ गयो फेरि 1 ले बढ्यो, के भयो अब 02 भयो हैन। अनि जम्प फेरि जम्प गर्यो। यसरी कन्टिन्युअसली गरेको गए गर्छ यो प्रोग्राम के हुन्छ, इन्फाइनाइट रन भइराख्छ, लुपिङ भइराख्छ। सो यो त्यही भएर मैले अघि नै भने नि, विदाउट कन्डिसन हामीले दिन्छौं भने त्यस्तो बेलामा के हुन्छ भन्दा अलिकति इरिलिभेन्ट हुन्छ। यसले चाहिँ कन्टिन्यू इन्फाइनाइट लुप गर्यो। जस्तै तिमीले सी प्रोग्रामिङमा व्हाइल हैन, व्हाइल 1 भनेर लेख्यौ भने त्यो यो भित्र भएको कोड चाहिँ इन्फाइनाइट सँग लुपिङ हुन्छ नि, त्यस्तै भयो यहाँ पनि अहिले, किनभने कन्डिसन नै छैन यहाँ यसको। जम्प भनेर कुनै क्यारी आयो कि के 0 भयो कि पोजिटिभ भयो कि नेगेटिभ भयो भनेर केही पनि भनेको छैन। त्यही भएर यो के भयो, लुपिङ भएको भइ गरे, प्रोग्राम टर्मिनेटै हुँदैन यसमा। यहाँ त जानै पाउँदैन, हल्ट भनेर जानै पाउँदैन, घुमेको घुमै गर्छ। सो देयर इज नो कन्डिसन हैन। त्यही भएर चाहिँ के भयो, यो इन्फाइनाइटसँग घुम्छ नै। त्यही भएर अलिकति इरिलिभेन्ट हुन्छ कन्डिसन बिनाको भनेर मैले अघि पनि भनेको थिएँ हैन। अब के गर्न सकिएला, जस्तै यहाँनिर इन्क्रिमेन्टको सट्टा डिक्रिमेन्ट लेखेर हैन, सपोज मैले यस्तो गरेँ, ल डिक्रिमेन्ट गरेँ, यसमा चाहिँ डिक्रिमेन्ट गरेँ हैन, डिक्रिमेन्ट गरेँ। अनि यहाँ MBI A को ठाउँमा मैले के राखेँ त भन्दा 05 भनेर राखेँ। ल सपोज है, मैले अब हेर है एकचोटि 05 भनेर राखेँ, आउटमा लएर पोर्टमा लएर राखेँ। अनि डिक्रिमेन्ट गरेँ, डिक्रिमेन्ट A भनेर गरेँ, अनि चाहिँ 04 भयो है। अनि यहाँनिर मैले के राखेँ त, कन्डिसन वाला राखेँ। ल सपोज जम्प ओन नट 0, जम्प ओन नट 0 टु L1 हैन। अनि लास्टमा हल्ट भनेर लेखेँ। ल 0 जम्प ओन नट 0 टु L1, 0 आएन, जम्प ओन नट 0, 0 आएन भने मात्रै माथि जाने, 0 आयो भने प्रोग्राम टर्मिनेट हुने भन्छ के यसले, इफ एल्स भयो के। जम्प ओन नट 0 टु L1 भनेको 0 आएन भने L1 मा जाने, 0 आयो भने कहाँ जाने, प्रोग्राम टर्मिनेट गर्ने भन्छ के। भनेपछि मैले डिक्रिमेन्ट A गर्दै गरे भने त म 5 चोटिसम्म चाहिँ घुम्ने भयो, 5 छ नि त यहाँ भनेको। यो 04 भयो, फेरि अनि माथि गयो, अनि फेरि 03 भयो, फेरि माथि गयो, 02 भयो, फेरि माथि गयो, 01 भयो, फेरि माथि गयो, 00 भयो, अनि 0 भयो, 0 भएपछि त माथि जान पाइएन नि त। अब कहाँ गयो भन्दा तल गयो, प्रोग्राम टर्मिनेट भयो। हो यसरी जम्पिङ इन्स्ट्रक्सनमा कन्डिसन दिएर गर्यो भने
सो एक न एकचोटि चाहिँ त्यो प्रोग्राम टर्मिनेट हुनलाई लास्टमा जान्छ, हल्ट भन्नेमा गएर टर्मिनेट हुन्छ। यदि कन्डिसन दिएन भने त्यस्तो खालको केसमा इरिलिभेन्ट हुनसक्छ, प्रोग्राम चाहिँ इन्फाइनाइटसम्म चाहिँ रिपिटेड भइराख्न सक्छ है त। यो एउटा सिम्पल एक्जाम्पल हो र यो हामीले बुझ्ने अपकोड भयो, यो हामीले यसरी यसलाई यो सबैले के काम गर्छ भनेर चाहिँ हामी प्रोसेसरको इन्स्ट्रक्सन सिट हेरेर बुझ्न सक्छौँ। यही कुरा एमबिआइए भनेको चाहिँ 72 याचो भनेर हेक्साडेसिमल कोड हुन्छ, त्यो भनेको प्रोसेसरले बुझ्छ। प्रोसेसरले 72 देख्यो भने एमबिआइए गरेको हो भन्ने कुरा बुझ्छ हैन। अथवा आउट 43 आउट भनेको चाहिँ सपोज 20 भन्ने छ भने 20 याच देख्यो भने के बुझ्छ, आउट गर्न लागेको भन्ने बुझ्छ। यसको इक्विभ्यालेन्ट यो यसको नेमोनिक्सको अथवा सिम्बलको अथवा अपकोडको इक्विभ्यालेन्ट हेक्साडेसिमल कोड चाहिँ प्रोसेसरले बुझ्ने गर्छ है त। यो भयो ब्रान्चिङ। सो अब अर्को चाहिँ सब रुटिन कल एन्ड रिटर्न भनेर छ हैन। सो यो अब हामी यिनीहरू चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ हेर्छौँ है त, अर्को दिन हेर्छौँ। यहाँ धेरै छ अझै पनि अनि स्ट्याक इन्स्ट्रक्सनहरू हैन, इन्स्ट्रक्सन फर्मेट भनेर। सो यो यिनीहरू चाहिँ हामी अब अर्को दिनमा हेर्छौँ है त, यो सब रुटिन कल एन्ड रिटर्न एड्रेस भनेर। ल ठिक छ, केही क्वेसन सोध्न छ भने सोध नि त, हामी 5 मिनट जति क्वेसन गरौँ अनि त्यसपछि ल कसैलाई केही सोध्नु छ? ल है, यो चाहिँ इन्स्ट्रक्सनहरूको बारेमा हो। यो 8085 को एक्जाम्पलहरू लिएर मैले चाहिँ एक्सप्लेन गरेको छु हैन। अनि तिमीहरूको सिलेबस अनुसार नै मैले त्यो कन्टेन्टहरूलाई जोडेर मैले पढाइराखेको के अरे ल्याङ्ग्वेज के कस्तो बाइनरीको मात्रै, बाइनरीमा मात्रै गर्ने कि के हो? हैन, एसेम्ब्ली ल्याङ्ग्वेज के हुन्छ भन्दा हामीलाई बुझाउनको लागि, हामीले पढ्नको लागि चाहिँ सिम्बलमा हुन्छ हैन, नेमोनिक्समा हुन्छ, कमान्डमा हुन्छ। कम्प्युटरले त्यही कुरा फेरि कमान्ड बुझ्थ्यो बुझ्नको लागि चाहिँ हेक्साडेसिमल डाटा बुझ्छ प्रोसेसरले। अनि लास्टमा फेरि फाइनल्ली बुझ्नको लागि त के हुन्छ, त्यसलाई पनि केमा कन्भर्ट गर्नुपर्छ, बाइनरीमा कन्भर्ट गर्नुपर्छ। हामीले त्यही भएर अपरेसन गर्ने बेलामा, रोटेसन गर्ने बेलामा हेक्साडेसिमललाई पनि बाइनरीमा कन्भर्ट गरेर गर्यो नि त हैन। त्यसको अर्थ के हो त भन्दा लास्टमा बुझ्नको लागि त के हुन्छ, बाइनरी नै चाहिन्छ भन्ने कुरा चाहियो के। बाइनरी नै हो कम्प्युटरले बुझ्ने लास्टमा त 0 1। ठिक छ ल। ल अरु केही छ भने सोध है। ल त्यसो भए आजलाई हामी यति नै गरौँ है त, हुन्छ? हुन्छ सर। ल है, ल मैले एन्ड गरेँ है त क्लास।